एउटा लेम्यान भएर सोच्दाखेरि के जस्तो यु स्टार्टेड युर करियर इन नेपाली फिल्म इन्डस्ट्री फ्रम पर्खिबसेदेखि अलमोस्ट हाइवे टु धम्पुसम्म आइपुग्दाखेरि होइन 27-28वटा नम्बर रह्यो नि होइन त्यस्तै अब हाइवे टु धम्पुसबाट स्टार्ट भएको हलिउडको करियर चाहिँ किन 2मा 3मा गएन होइन यस्तो द्याट्स अ गुड क्वेसन Hello. Hi Suresh. Hi, how are you? Good. Okay, welcome to the show. Thank you. नमस्कार +977 हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म सुरेश दर्पण पोखरेल डेफिनेटली तपाईँले मेरो अगाडि देख्नु भएको छ एकजना गेस्टलाई चिनिसक्नु भएको छ नेपाली फिल्म इन्डस्ट्रीको वान अफ द पपुलर एक्टर्स मिस्टर राजवल्लभ कोइराला र यति बेला हामी संयुक्त राज्य अमेरिकाबाट यो कुराकानी प्रस्तुत गरिरहेका छौँ अलराइट अब कुरा चाहिँ कहाँबाट सुरु गर्ने भइसक्यो कुरा सुरु होइन र ओके होइन तर यो अब हामी गफ पनि यति धेरै गरिरहेका हुन्छौँ कि कहिले कहिले चाहिँ हरेक विषयवस्तुहरू चाहिँ त्यो रिपिटेड लाग्छ क्या किन भन्दाखेरि हाम्रो गफ चाहिँ फेरि हामी जब कुरा गर्छौँ सुरेशको मेरो सम्बन्ध र हाम्रो कन्भर्सेसन अथवा चाहिँ गफको विषयवस्तुहरू चाहिँ डाइभर्स हुन्छ हामी एउटै कुरामा मात्रै कुरा गर्दैनौँ होइन चलचित्रको कुराहरू त अफकोर्स हुने नै भयो त्यो बाहेक जीवन जगत विज्ञान होइन र चाहिँ अब अर्थतन्त्रका कुराहरू पनि भइरहेको हुन्छ त्यो सवालले चाहिँ के कुरा गर्ने भन्ने नै त्यो हुँदैन किनभने कतिपय कुराहरू गर्दा गर्दा नै त्यो विषय सन्दर्भ चाहिँ जोडिँदै आउँछन् मोडिँदै जान्छन् होइन केही समय अगाडिसम्म चाहिँ म राजवल्लभ कोइरालासँग अलिकति टिप्सहरू लिने गर्थेँ किनभने मभन्दा केही समय अगाडि मात्रै ऊ वैवाहिक बन्धनमा बाँधिएको थियो होइन सो अब चाहिँ त्यो टिप्स पनि अब मलाई आई थिङ्क अब नेक्स्ट फेजको अब एउटा एक्स्ट्रा टिप मात्रै छ त्यो एउटा क्लबमा चाहिँ जानु छ प्यारेन्ट क्लबमा राइट त्यसको लागि टिप्स चाहिँदैन र हाम्रो अडियन्सहरूलाई थाहा छ होला पक्कै पनि जसले चाहिँ राजवल्लभ कोइरालाको फेसबुक पेज इन्स्टाग्राम टिकटक ट्विटर धेरै ठाउँमा उहाँ हुनुहुन्छ फलो गर्नुहुन्छ सायद राजको भर्खरै भन्नाले 17 महिना भयो पेन्डेमिक सुरु हुँदै ओके जन्मेको छोरी घरमा लक्ष्मीको प्रवेश भनौँ न अनि यो अलिकति मलाई सोध्नु मन लागिरहेको थियो छोरीको नाम औरा नेपालीमा आभा मण्डल पनि भन्छौँ नि जुन हामीले चाहिँ यसको औरा राम्रो रहेछ अथवा चाहिँ यसको एनर्जी राम्रो रहेछ भने चाहिँ त्यो कसरी आयो छोरीको नाम चाहिँ यो राख्ने लाइक पहिल्यैदेखि डिसाइड थियो कि होइन नाम चाहिँ त अब मैले अरू अप्सन हेरिरहेको थिएँ होइन अफकोर्स हरेक प्यारेन्टलाई थाहा हुन्छ त्यो जब बच्चा जन्मिँदैछ के नाम राख्ने होला भनेर सोध्छौँ खोज्छौँ अनि त्यो राम्रो नाम पनि मन परिरहेको हुँदैन अनि कहिले कहिले त्यही नाम पनि मन पर्न थाल्छ होइन अनि मेरो श्रीमतीले चाहिँ औरा हुन त मलाई यो औरा भन्ने चिज मन पर्थ्यो तर त्यो नाम त्यो म छोरीको नाम औरा नै राख्छु र चाहिँ औरा नै हुनुपर्छ भनेर मेरो लिस्टमा चाहिँ औरा थिएन ओके होइन अरू नामहरू थिए अनि मेरो श्रीमतीले चाहिँ वाट अबाउट औरा भनेपछि मैले सेकेन्ड थर्डै दिनँ इट्स गोइङ टु बी औरा ओके सो द क्रेडिट गोज टु भाउजू ओके यो थ्याङ्क यू एकदमै राम्रो अनि लाइक कस्तो हुँदो रहेछ पहिला अब भनौँ न एउटा यङ ब्याचलर गाई होइन त्यसपछि मिङ्गल अब अहिले फादरहुड भनौँ न सो लाइफमा यो फेजहरू डिफ्रेन्ट फेज अफ लाइफ हुन्छ नि डिफ्रेन्ट कलर्स अफ लाइफ यो फेजमा हुँदाखेरि चाहिँ लाइक हाउ यु फिल होइन अब आई थिङ्क यो फिलिङ भन्ने चाहिँ जस्तो मलाई के लाग्छ सुरेश भन्दाखेरि एभ्री 5 years or every 10 years यो लाइफ इज गोइङ टु बी डिफ्रेन्ट क्या फिजिकल्ली मेन्टल्ली अब त्यसबाहेक चाहिँ अब सोसियल्ली त अफकोर्स सोसाइटी पनि हरेक दिन चेन्ज भइरहेको हुन्छ कल्चरल्ली पनि चेन्ज हाम्रो अब त्यो एसेन्स त्यो भित्रको चाहिँ त्यो लाइफको भ्याल्युज र नर्म्स चाहिँ इज गोइङ टु बी द सेम बट एभ्रिथिङ एल्स इज गोइङ टु चेन्ज क्या लाइफमा हुन्छ नि त्यो हिसाबले गर्दाखेरि चाहिँ एन्ड यु सी द चेन्ज हुन्छ नि म कस्तो थिएँ पहिला सिनेमामा प्रवेश गर्नुभन्दा अथवा चाहिँ सिनेमा लाइनबाट अस्ति भर्खर 5 वर्ष अगाडि पनि म कस्तो थिएँ र अहिले म कस्तो भएको छु फिजिकल्ली गालादेखि लिएर यो हुन त लाइफस्टाइलको कुरा पनि हुन्छ एक्सर्साइजको कुरा पनि हुन्छ तर अहिले यो ट्रेन्ड रहेछ नि त ड्याड बड भन्ने ट्रेन्ड रहेछ भने सबै शरीरलाई चाहिँ ड्याड बड अहिलेको ट्रेन्डमा चाहिँ विच इज गुड आई थिङ्क लाइक यो रेस्पोन्सिबल फादर अनि चाहिँ फेरि त्यो एक्सक्युज पनि हुनसक्छ है काइन्ड अफ किन भन्दाखेरि अब त्यो सेक्सपियरले भने जस्तो दिस इज द होल वर्ल्ड इज अ स्टेज हुन्छ नि हामी चाहिँ वी आर प्लेइङ सेभरल क्यारेक्टर्स इभन इन वान लाइफ के हुन्छ नि आई प्ले अ ड्याड आई प्ले अ सन आई प्ले अ हस्बेन्ड आई प्ले अ फादर आई प्ले एन इम्प्लोइ हुन्छ नि एन्ड आई प्ले अ ड्रिमर मेरो आफ्नै संसारमा चाहिँ आई प्ले माइसेल्फ सो आई एम प्लेइङ अल दिस
several characters in life हुन्छ नि त्यसले गर्दाखेरि चाहिँ अनि आई टेन्ड टु स्विङ फ्रम वान टु अनदर अनि त्यो सबै चिजहरू एन्ड विच यु डु विच हाम्रो दर्शकहरूले पनि त्यो गर्नुहुन्छ र अडियन्सहरूले जस्तो धेरैलाई थाहा भएको कुरा होइन स्पेसली पोखरा सेरोफेरोमा बस्नेहरूले त त्यो बेलामा भनौँ न लगभग नेपालको 60 को दशकतिर यो इन रेडियो पोखरा एफएममा राइट त्यहाँबाट करियर स्टार्ट भयो रेडियोमा त्यहाँबाट करियर स्टार्ट भयो एज अ मिडिया पर्सन देन अब काठमाडौँमा फिल्म कलेज स्टार्ट गरेका जस्तो लाग्छ होइन ट्रु फिल्म कलेजमा हामी सँगै पनि थियौँ म चाहिँ 2 इयर्ससम्म पढेँ म चाहिँ ड्रप आउट हो अनि हि पास्ड फ्रम देयर त्यो बेला कलेज अफ फिल्म स्टडिज राइट राइट त्यहाँ ग्रेजुएसन गरिसकेपछि फर्स्ट फिल्म पर्खिबसे त्यो त्यसपछि त लास्ट इयर सबैले पर्खिबसे नै भयो रेस्ट अब दर्शकहरूको माया सपोर्ट अब त्यो हिसाबले यो चाहिँ अब अलिकति अहिले हामी अमेरिकामा छौँ होइन अमेरिकामा अब यो लाइफमा भइरहँदाखेरि त्यो पोखराको त्यो छिटो ब्रेकफेल भन्ने प्रोग्राम मलाई याद छ होइन राजको एकदमै पपुलर प्रोग्राम थियो त्यो ब्रेकफेलको राज वल्लभ र आजको यो ठाउँसम्म एउटा औराको ड्याड भइसक्दाखेरि अमेरिकामा बसेर एउटा फ्यामिली लाइफ बाँचिरहेको राज वल्लभ यो जर्नी लाइक कस्तो लाग्छ रिभ्यू गर्दाखेरि अब त्यो अर्कै एउटा लाइफ जस्तो पनि लाग्छ होइन इन वान वर्ड युआर ह्याप्पी राइट सेटिस्फाइड होइन मेरो ह्याप्पिनेस भनेको एकदमै रिलेटिभ टर्म हो हुन्छ नि यु have happy moments in life but you may not have a happy life हुन्छ नि मोमेन्ट्स हुन्छ डोजेस यु गेट यो डोजेस अफ ह्याप्पिनेस क्या 50 mg को औषधि भने जस्तो फर इक्जाम्पल अघि भर्खर म छोरीसँग बोल्दै थिएँ छोरी अब अहिले तोते बोल्छिन् अनि चाहिँ ड्याडी आई लभ यु भनेर अनि काइन्ड अफ त्यो मेरो आजको दिनभरिको कन्भर्सेसनमा दिनभरिको मैले सुन्ने चिजहरूमा चाहिँ त्यो बेस्ट कुरा हो होइन अब त्यो मैले भोलि चाहिँ अर्को चिज बेस्ट हुनसक्छ तर happiness coming back to the definition of happiness yeah I am happy हुन्छ नि but again I may not be happy in certain regards तर हाम्रो life is made up of several elements कतिपय एलिमेन्ट्स मेजर एलिमेन्ट्समा चाहिँ आई एम ह्याप्पी एक्ज्याक्टली तर अरू चिजहरू जब हामी प्लानेटमा छौँ वर्ल्ड अनि कोरोना एन्ड दिस हामी बाहिरको एलिमेन्ट्सले पनि हाम्रो जिन्दगीलाई प्रभाव पार्छ नि त त्यो सवालमा चाहिँ यु मे नट बी ह्याप्पी बट यु लुक एट यर डटर यु हुन्छ नि लिसन टु हर स्माइल लिसन टु अ टक कन्भर्सेसन सबै चिजहरू सानसानो एक्सन्स एक्टिभिटिजहरू आज नयाँ शब्द जान्यो त्यही ए भन्ने चिज र एप्पल भन्ने चिज त धेरैचोटि सुने हो नि तर छोरीको मुखबाट चाहिँ एप्पल फर्स्ट टाइम सुन्दाको चाहिँ त्यो खुसी र त्यो अनुभूति त्यो नयाँ हुन्छ बच्चाहरूको तोते बोलीको मिठास नै होइन त्यो नयाँ हुन्छ मुन मैले देखाइरहेको हुन्छु अनि मुन भनेर छोरीले देखाउँदाखेरि अब म घरमा आएर सबैले सुनाइरहेको हुन्छु आज अरूले मलाई मुन देखायो भने त्यो मुन त मैले देखिरहेको हुन्छु तर त्यो कमिङ ब्याक टु अघि हामीले कुरा गरेको थियौँ नि त्यो डिफ्रेन्स फिल हुँदो रहेछ क्या त्यो मैले आजभन्दा 5 वर्ष अगाडि महसुस गर्ने कुरा थिएन त्यो अनुभूति नै हुन्थेन मैले यो जर्नीलाई समराइज गर्दाखेरि एउटा वर्डमा भन्यो भने राजवल्लभ कोइरालाको यो जर्नी सक्सेसफुल रह्यो भन्न सकिन्छ अब सक्सेसफुल केही हदसम्म रह्यो केही हदसम्म किन मेरो लाइफको अन्त्य भएको छैन र त्यो सक्सेसफुल भनेको पनि इट्स भेग केले सक्सेस डिटर्माइन गर्ने केले मापन गर्ने भन्ने कुरा हुन्छ तर एज अ फ्यामिली म्यान आई हेभ अ ह्याप्पी लाइफ आई हेभ अ ब्युटिफुल वाइफ मेरो प्यारेन्ट्स मेरो चाहिँ सिब्लिङ सबै चिजहरू समराइज एज अ फ्यामिली गाई आई एम ह्याप्पी हुन्छ नि अब प्रोफेसनल्ली अफकोर्स आई मिस मुभिज आई मिस माई अडियन्स र चाहिँ फेरि सजिलो पनि छैन कोरोना पछि चेन्जेसहरू भइसक्यो म बिचको ग्याप पछि जब म जाने प्लान थियो भूकम्प थियो अनि प्लस अब त्यो अर्को प्रोफेसनल लाइफ हरेक मान्छेको सोसियल लाइफ हुन्छ त्यो म जुन सोसियल लाइफ नेपालमा पाउँथेँ त्यो म यहाँ पाउँदिनँ त्यो सोसियल लाइफ छैन हुन्छ नि मेरो चाहिँ पर्सनल लाइफ छ प्रोफेसनल लाइफ फरक छ अब त्यो सबै चिजहरू गर्दाखेरि म केही पाटोमा चाहिँ खुसी छु केही पाटोमा चाहिँ सेटिस्फाइड छु एज पर माई रेकर्ड भनौँ न राजवल्लभ कोइरालाले 27 वटा मुभी गरे दुईटा केमियो र त्यो सानो उसहित 27 त्यो मध्येको एउटा पछिल्लो समय चर्चामा थियो नि कि हाइवे टु धम्पुस भन्ने एउटा हलिउडबाटै बनेको मुभी पनि थियो होइन त्यो मुभीको बारेमा अलिकति त्यो मुभी हेर्न चाहने अडियन्सहरूले कहाँ हेर्न पाउनुहुन्छ अनि लाइक वी फिल प्राउड कि राजवल्लभ कोइरालाले गरेको फिल्म हो त्यो भनेर होइन हजुर सो हाम्रो अडियन्सहरूले यदि त्यो हेर्न चाहने अहिले अभाइलेबल छ कि छैन अहिले चाहिँ अब त्यो अस्ति म मेरो डिरेक्टर प्रड्युसर मेकरहरूसँग कुरा गर्दाखेरि चाहिँ अहिले हामी तत्कालै चाहिँ आइट्युन्समा रेन्ट गर्न पाउँछौँ होइन तर अब सेभरल एलिमेन्ट्सहरू हुँदो रहेछ अब जुन सोचमा चाहिँ अब जुन इनिसियल चाहिँ एउटा थट प्रोसेसमा चाहिँ सिनेमा यसरी देखाइने यो गर्ने भन्ने कुराहरू थियो हाम्रो भूकम्पपछि धेरै हदसम्म त्यो चाहिँ
असर गर्यो होइन त्यसको बावजुद हामी चाहिँ वर्ल्ड वाइड फेस्टिभल्सहरूमा गयौँ राम्रै अवार्डहरू पनि पायो केही अवार्डहरू फेस्टिभलमा हुने अवार्डहरू र अहिले आएर चाहिँ अनलाइनमा जानुभयो भने ब्लु रे र डिभिडी तपाईँले किन पाउनुहुन्छ ओके तर चाहिँ आई थिङ्क यु क्यान रेन्ट इट आउट आइट्युन्समा जस्तो एउटा जेनरल तर प्लान चाहिँ नेटफ्लिक्समा थियो जाने प्लान छ तर आई डोन्ट नो इफ इट्स गन मेक इट तर इट माइट फिङ्गर्स क्रस अब लेट्स सी नेटफ्लिक्समा पनि हामी हेर्न पाऊँ अहिलेसम्म कुनै पनि नेपाली सिनेमाहरू चाहिँ स्पेसली नेटफ्लिक्समा छैन तर फेरि मुभिजहरू भनेको नेटफ्लिक्समा चाहिँ 40 वर्षको अगाडिका मुभिजहरू पनि आइरहेको हुन्छ त्यसकारण कुन बेलामा कसले चाहिँ त्यो हुन्छ नि त्यो भ्यालिडेट गरेर चाहिँ त्यसले चाहिँ एक्सेप्ट गर्छ अथवा आई डोन्ट नो बट लेट्स होप जस्तो एउटा लेम्यान भएर सोच्दाखेरि के जस्तो यु स्टार्टेड युर करियर इन नेपाली फिल्म इन्डस्ट्री फ्रम पर्खी बसेदेखि अलमोस्ट हाइवे टु धम्पुसम्म आइपुग्दाखेरि होइन 27-28वटा नम्बर रह्यो नि होइन त्यस्तै अब हाइवे टु धम्पुसबाट स्टार्ट भएको हलिउडको करियर चाहिँ किन 2मा 3मा गएन होइन यस्तो द्याट्स अ गुड क्वेसन तर यस्तो भयो जस्तै म चाहिँ आएर 1 महिना जब म सल्ट लेक सिटीमा चाहिँ त्यो हाइवे टु धम्पुसको पोस्टमा चाहिँ इन्भल्भ भएँ म क्यालिफोर्निया पनि गएँ एलएमा 1 हप्ता जतिको मेरो बसाइमा मैले बुझेँ होइन अब त्यो बुझ्ने बेलामा चाहिँ हामी कसरी काम पाउँछ यो अनुहारले र चाहिँ अब किन भन्दाखेरि यता पनि मुभिजहरूमा चाहिँ डोमिनेन्ट क्यारेक्टरहरू प्रिन्सिपल क्यारेक्टर्सहरू यतैको हुन्छ अनलेस प्यारलल क्यारेक्टर्सहरू र स्टोरीको डिमान्ड अनुसार चाहिँ अब त्यो चाहिँ अब विदेशी हो अथवा चाहिँ चाइनिज अमेरिकन हो कोरियन अमेरिकन हो अथवा इन्डियन अमेरिकन हो अथवा त्यो किसिमको त्यो कन्सेप्ट त्यो आउने भनेको चाहिँ त्यो एउटा कन्टेन्टमा हुने भयो त्यो बाहेक क्यारेक्टरले हाउ डु यु गेट इन्टु द मुभिज नेपालमा पो फोन आउँछ फुर्सद हो यताउता भनेर यहाँ चाहिँ त यु निड टु हेभ एन एजेन्सी एजेन्ट अर अ म्यानेजर अब उनीहरूले चाहिँ त्यो खोज्ने अनलेस यो डिक्याप्रियो त्यो भयो भने चाहिँ हुन्छ नि एजेन्टको थ्रु आउनु पर्दैन होइन दे माइट एज वेल ह्याभ एन एजेन्ट अर अ म्यानेजर बट अगेन लाइक डाइरेक्ट कनेक्सन त हुन्छ नि म्यानेजरहरूको मार्टिन स्कोर्सेसीले आई डोन्ट थिङ्क इज गन टेक अ डिटोर अनि अर्को चाहिँ लेयरको थ्रु त जानुहुन्न होला डाइरेक्ट नै कुरा हुन्छ होला मसँग यस्तो स्क्रिप्ट छ भनेर अनलाइक अदर एक्टर्सहरूको चाहिँ म्यानेजरहरू र उनीहरूले कहाँ के भइरहेछ अनि म जसलाई चाहिँ ऊ गरी म्यानेज गरिरहेको छु जो मेरो चाहिँ फेरि मल्टिपल एक्टर्सहरू पनि म्यानेज गर्ने एउटै म्यानेजर पनि हुँदो रहेछ क्या सो डिड यु अफर्स एनी छैन त्यतिखेर युनियनमा हुनु पर्दो रहेछ युनियनको लागि चाहिँ मसँग पहिला सोसियल सेक्युरिटी कार्ड थिएन जब म यहाँ आएको थिएँ होइन अनि युनियनमा जानको लागि चाहिँ दे निड टु हायर यु फर्स्ट इन युनियन मुभी अनि हायर गर्नुको लागि चाहिँ जस्तै कोरसमा अथवा चाहिँ त्यस्तै रोलमा भयो भने दुईचोटि हायर हुनुभयो भने एन्ड देन यु क्यान गेट इन्टु द युनियन क्या अनि युनियन पछिको फेरि त्यसको अर्कै छ नन युनियन इन्डिपेन्डेन्टको अर्कै भयो अनि मैले त्यो सबै प्रोसेस चाहिँ थाहा पाएँ तर त्यतिखेर चाहिँ अब फेरि एउटा अर्को स्ट्रगल गर्नुपर्ने जस्तो देखियो अडिसनको लागि जानुपर्ने अनि ब्याकअप फाइनेन्सेसको ब्याकअप चाहियो गाडी चाहियो अनि त्यो सबै चिजहरू म त त्यहाँ त एज अ टुरिस्ट थिएँ नि त अथवा सोच भइसकेपछि पनि मैले गाडी किन्नु पऱ्यो अपार्टमेन्ट लिनु पऱ्यो अनि चाहिँ पहिला आफैले खोज्ने अनि अब एजेन्सीलाई त एप्लाई गर्ने नै छ होइन त्यो बाहेक पनि आफूले खोज्न पनि पाइन्छ कहाँ के भइरहेको छ अनि आफ्नो एज ग्रुप क्यारेक्टरसँग उनीहरूको रिक्वायरमेन्टसँग चाहिँ इफ यु थिङ्क युआर अ म्याच देन यु क्यान गो एन्ड अप्लाई अनि अप्लाई गर्ने बेलामा चाहिँ फेरि नन युनियन र युनियनको कुरा हुन्छ एन्ड आम नट इन द युनियन होइन त्यसले पनि असर पार्छ सो इन बेसिक भन्दाखेरि यु गिभ अप I didn't give up. I just took an exit. You can call it giving up. Yeah, giving up because I'm still in acting. I'm still in front of the camera. A point पर रोकेर कुनै पनि एउटा नेपाली एक्टरले हलिउडको जुन ठाउँसम्म राजवल्लभ कोइरालाको इन्ट्री भयो त्योबाट अप जानको लागि कुनै चान्सेस छ कि छैन भोलिको दिनमा व्हाट डु थिङ्क होइन जान चान्सेस छ जस्तै बिचमा चाहिँ मलाई डिज्नीको पनि एउटा अडिसनको आएको थियो जुन हाइवे टु धम्पुसको प्रोफाइलले गर्दाखेरि उनीहरूसँग आर्काइभमा केही चिजहरू होला नि अनि मेरो डाइरेक्टरसँग चाहिँ रिक म्याकफार्लेनसँग चाहिँ उनीहरूले राजको कन्ट्याक्ट भनेर माग्यो अनि चाहिँ जस्तै बिचमा चाहिँ जस्तै यहाँ त विभिन्न सिरिजहरू पनि बनिरहेको हुन्छ नि अनि त्यो सिरिजमा चाहिँ जुन नेटफ्लिक्समै आउने अनि अरू एबिसीमा केमा आउँछ नि सिरिजमा त्यहाँ पनि चाहिँ त्यो नेपालीको उसमा जस्तै फेरि नेपालको चाहिँ केही खिच्नु पऱ्यो नेपाल पनि जाँदैन नि यहीँ बनाउँछ सेट एक्ज्याक्ट र अनि चाहिँ कतिपय इन्डियन क्यारेक्टर्सहरूले खेलिरहेको हुन्छ होइन अनि त्यसमा चाहिँ म इस्ट कोस्टमा भएको भएर मैले अडिसन चाहिँ दिएको बिचमा तर कहिले कहिले चाहिँ त्यो सम्भावना चाहिँ देख्छु मैले होइन तर म त्यहीँ बसेर त्यहीँ खोज्ने हो भने सायद सानो सानो रोलहरू र चाहिँ यु नेभर नो होइन अब त्यो
ठुलो रोलहरू पनि हुनसक्छ तर त्यसमा मेरो क्षमता र चाहिँ मैले चाहिँ कसरी कम्प्रिहेन्ड गर्छु कसरी कम्युनिकेट गर्छु त्यो कन्टेन्टलाई त्यो क्यारेक्टरलाई अडिसन मार्फत त्यसले पनि डिटरमाइन गर्छ तर चाहिँ आई थिङ्क छ त एउटा दुईवटा नेपालीहरू मैले गएको देखिरहेको छु न्युयोर्कमा पनि त्यहाँ ब्रोडवेमा चाहिँ एउटा नेपाली भन्नु मतलब यतै पढेको यतै बसेको हुन्छ नि जोसँग अङ्ग्रेजीमा पनि उत्तिकै दखल छ होइन बिकज द्याट इज नम्बर 1 प्रायोरिटी होइन यु निड टु बी एबल टु कम्युनिकेट राइट एनिवेज अब यो त हलिउडको कुरा भयो अब फेरि ब्याक टु हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमै जाउँ राजवल्लभ कोइरालालाई आरबिकेलाई फेरि नेपाली अडियन्सहरूले सिनेमामा अहिले तपाईँले केही अमेरिकामा एक दुईवटा म्युजिक भिडियो भर्खरै गर्नु पनि भएको अरे होइन सिनेमामा बिग स्क्रिनमा चाहिँ अहिले रिसेन्टली देख्न पाइने केही चान्सेस अहिले छैन बिग स्क्रिनमा छैन सुरेश किन भन्दाखेरि कुरा चाहिँ भएको छ आज बिहान मात्रै एकजना डिरेक्टरको नाम चाहिँ भन्दिनँ म होइन किन भन्दाखेरि अब त्यो हुनु पनि सक्छ नहुनु पनि सक्छ अब इज प्लानिङ अ मुभी इन न्युयोर्क अनि मलाई चाहिँ एउटा क्यारेक्टर सुट गर्छ है राज के छ आर यु स्टिल इन्टु एक्टिङ भन्ने किसिमबाट चाहिँ हेड सेन्ड मी अ मेल होइन त्यो हिसाबले गर्दाखेरि सम्भावना देख्छु म जस्तै सुरेश आफै पनि फिल्म मेकर अनि यहाँ विभिन्न यस्तो एक्टिभिटीमा चाहिँ अब लागिरहेको देख्छु म अब यति मात्रै हो कि अब त्यो सबै रिसोर्सेस जुटाउनु र मोस्ट इम्पोर्टेन्टली टाइम सबैको टाइममा चाहिँ एकैचोटि फुर्सद नहुने भएको भएर त्यो टाइम म्यानेजमेन्टको मात्रै मैले यहाँ चाहिँ त्यो एउटा अब्स्ट्याकल देख्छु मैले सो देयर इज अलवेज चान्सेस कन्टेन्ट वाइज र चाहिँ त्यो रिसोर्सेस मिल्ने र टाइम सबै त्यो मिल्यो भने चाहिँ बल्ल त यार म 40 वर्ष अब हुन्छु म नेक्स्ट इयर होइन मान्छेहरू 43 वर्षमा 38 वर्षमा चाहिँ मुभीको करियर सुरु भएको छ एक्ज्याक्टली अब अहिले कोरोनाले गर्दाखेरि चाहिँ केही हदसम्म चाहिँ यो अहिले एकदमै प्रोसेस स्लो भयो नत्र केही कुराहरू चाहिँ पाइपलाइनमा थिए होइन हाम्रै नेपालमा पनि मेरो विचारमा हाम्रो विराज भट्टजीले 38 मा he started his career एक्ज्याक्टली अब म त त्यो हिसाबले त आई शुड हैव बीन रिटायर्ड अलरेडी एक्ज्याक्टली एनिवेज त्यो पनि हामी सम्भावना छ होइन किनभने अडियन्सहरूले धेरै नेभर से नेभर अब त्यो देख्न चाहनुहुन्छ म चाहिँ 70 वर्षको उमेरमा पनि आई क्यान स्टिल प्ले अ फादर ड्याड अब त्यो वर्स्ट केस सिनारियो वन्स अ कलाकार इज अलवेज अ कलाकार त्यो वर्स्ट केस सिनारियो रिटायर्ड पूर्व कलाकार भन्ने हुँदैन नि त्यो हुन्छ अब सुरेश आफै पनि यही हुनुहुन्छ त्यो सवालमा चाहिँ आई थिङ्क म देख्छु सम्भावना अबको 1-2 वर्षमा हामी चाहिँ आई थिङ्क केही कन्टेन्ट चाहिँ केही क्रिएसनहरू युएसबाट पनि आउँछ अब डायस्पोरामा यस्तो एक्टिभिटी भइरहेछ नेपालीको र नेपालीहरू पनि यस्तो विभिन्न लोकेसनमा चाहिँ डिस्पर्स हुनुहुन्छ अनि अहिले चाहिँ हामीलाई के लिएर आउँछ डिजिटल प्लेटफर्मले सबै लिएर आउँछ भनेपछि यो चाहिँ त्यस्तो इम्पोसिबल चाहिँ होइन जस्तो नेपाली सिनेमाको हकमा र राजवल्लभको करियरको ग्राफलाई हेर्ने हो भने युआर वान अफ द लकिएस्ट एक्टर्स जसले चाहिँ एकदम क्यारेक्टरमा भेरिएसन धेरै गरेको देख्न पाइन्छ कि चाहे त्यो छक्का पञ्चामा सायद होइन त्यो नेगेटिभ क्यारेक्टर होस् अथवा अपवाद हो अथवा बसमा छैन यो मनको होस् अथवा पर्खिबसेको लभर बोय होस् होइन अथवा मसान जस्तो सिनेमामा जुन त्यो एउटा हिस्टोरिक नै भनौँ न काइन्ड अफ त्यो टिपिकल क्यारेक्टर लगायतका धेरै त्यो सेडहरू देखिन्छ कि त्यो मध्येको आफूलाई एकदम मैले यस आई डिड मैले अब हुन त कसैलाई पनि मैले गरेको यो सबैभन्दा बेस्ट भनेर लाग्दैन तर पनि आफैले गरेकोमा सबै पर्फेक्ट नलागे पनि इम्पर्फेक्सनको बिचमा पनि यो चाहिँ मैले केही हदसम्म मैले यसलाई जस्टिस गरेँ भन्ने क्यारेक्टर सबैमा कोसिस चाहिँ गरे हो तर क्यारेक्टर चाहिँ अब एन्टायरली त्यो टोटल क्यानभासमा चाहिँ जस्टिफाइड तब मात्र हुन्छ जब अन्य अरू एलिमेन्ट्सहरू पनि त्यही लेभलमा चाहिँ देखा पर्छ तर क्यारेक्टरको पोइन्ट अफ भ्यूबाट मात्रै मैले एकदमै हुन्छ नि कोसिस गरेको र चाहिँ त्यो क्यारेक्टरको नजिक चाहिँ अब अपवाद होइन अब मसानमा पनि आई इमेजिन आई वाज इन अ डिफ्रेन्ट टाइम फ्रेम डिफ्रेन्ट त्यो जोन डिफ्रेन्ट क्यारेक्टरको त्यो थट प्रोसेसमा सबै जाँदाखेरि त्यहाँ पनि चाहिँ आई ट्राई टु डु माई बेस्ट होइन अनि अब पलमा पनि त्यो स्लो र चाहिँ त्यो एकदमै पोजिटिभ र चाहिँ एकदमै डिपेन्डेन्ट क्यारेक्टर इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट क्यारेक्टरमा पनि चाहिँ अब त्यो द ब्युटी अफ बिङ एन एक्टर इज यु गेट टु इमेजिन सो मेनी डिफ्रेन्ट कन्ट्याक्ट्स इन यर माइन्ड अनि त्यो क्यारेक्टरमा चाहिँ यु टेन टु फलो द्याट क्यारेक्टर यु टेन टु बी इन अ डिफ्रेन्ट जोन थट प्रोसेस अनि त्यसले नै गर्ने त हो त्यसकारण चाहिँ यी कुराहरू चाहिँ दिमागमा आउँछन् होइन र यो फिल्महरू आई थिङ्क सबै फिल्महरू युट्युबमा पनि अहिले छ जस्तो एकदमै पल पनि छ पल छ र पल चाहिँ वास्तवमा त्यो हाम्रो कर्ण साक्यको सोच भन्ने किताब हजुर त्यही एउटा हजुर केही छ त्यस सोच चाहिँ सकारात्मक हुनुपर्छ र त्यो सोचले मान्छेको नकारात्मक भयो भने के गर्छ प्रभाव पार्छ एक्ज्याक्टली त्यो एउटा मिनिङफुल फिल्म पनि छ तपाईँहरूले हेर्नु होला
अलिकति सोच्न बाध्य बनाउँछ फेरि त्यो पलको बेलामा कस्तो भयो भन्दाखेरि जस्तै अब प्राय मुभीहरू चाहिँ कम्प्लिट भइसकेपछि चाहिँ त्यसलाई पब्लिसिटीमा चाहिँ जाने त्यसको आफ्नै तरिका हुन्छ नि फेरि हाम्रो कर्ण दाइले चाहिँ त्यो तरिका अपनाउनु भएन क्या होइन यो पोस्टरले 4 हुन्छ मिडियामा यताउता नजाने जसले थाहा पाउँछ भन्ने किसिमबाट कतिपय राम्रो कुराहरू चाहिँ दिनको लागि मान्छेलाई कोट्याएर बोलाएर तानेर भए पनि दिनु पऱ्यो नि होइन त्यो चाहिँ छुट्यो जस्तो लाग्छ बोल्नेको पिठो बिग्छ नबोल्नेको चामल पनि बिग्छ राम्रो कुराहरू पनि कहिले दिने बेलामा चाहिँ त्यो इन्जेक्सन दिनु पऱ्यो राम्रो भने बच्चालाई समातेर पनि दिन्छ नि होइन त्यसको प्रभाव राम्रो हुन्छ हाम्रो गाउँघरतिर गाईबस्तुहरूलाई त्यो औषधि दिँदाखेरि कुँडोमा त्यो मिक्स गरेर हालिदिएर होइन हातैभित्र मुखको घाँटीसम्म होइन त्यो पनि त्यो कुँडोहरूमा हालिदिएपछि त उनीहरूले त कुँडो खाइरहेको हुन्छ एक्ज्याक्टली औषधि नै खाला भने देखायो भने त त्यो चाहिँ आई विश इट वाज डिफरेन्ट के त्यो मलाई पनि मैले प्रिमियरमा हेर्दाखेरि गोपीकृष्णमा भएको थिएँ होइन सो आई लभ द्याट मुभी यदि तपाईँहरूले हेर्नु भएको छैन भने युट्युबमा गएर हेर्न सक्नुहुन्छ ओके अब विथ अल दिस नोट्स अब हामी अलमोस्ट अब धेरै कुराकानी पनि भइसक्यो भयो एकछिनपछि फेरि काम पनि छ होइन काममा पनि तर अब फेरि यो प्रसङ्ग समयले चाहिँ साथ दियो भने चाहिँ पार्ट 2 गरौँला नि त पार्ट 2 पनि गर्नुहोस् है त थ्याङ्क यू फर यर टाइम थ्याङ्क यू